सबैलाई छ यसो गर्मी छ दौडेर आएपछि अझै गर्मी हुन्छ दौडेर आएपछि अलिक गर्मी मलाई आज कस्तो हतार भयो भने ट्रेनमा गएर कि कहाँ जाँदाखेरि हतारले ट्रेनभित्रै कुद्दै थियो अरे त्यस्तै कुदे कुदे आयो मङ्गलाचरण भयो नि सोपश्रुत्य मुकुन्दस्य रूपवीरगुणाश्रिया प्रियागते गीयमाना स्तम्भेने सदृशम्पति। दिखाई दो नाला दिखाई दो। हिजोको कथा याद गर्ने घरमा आएका गृह आगतैः गीयमाना मुकुन्दस्य रूपवीर्य मुकुन्दस्य गुणश्रिय उपश्रुत्य सा रुक्मिणी घरमा आएका अनेक सन्त ब्राह्मण विद्वान वैष्णवहरूको श्रीमुखदेखि भगवानको रूप र गुण सुनेर साँच्चै नै राम्रो रहेछ कि क्या हो, अब म त्यहीसँग बिहे गर्छु होइन, अब त्यही मेरो पति हो। भगवानलाई पति मेने भगवानलाई पति मानेर नदेखिकन केवल सुनेर मात्रै के सुनेर रूप वीर्य र गुण साह्रै राम्रो छ, हेर्न पनि राम्रो छ, गुण पनि राम्रो छ र भगवानलाई पति मानेर भगवानकै नामको के गर्न थाल्नुभयो माता रुक्मिणीले टेटु बनाउन थाल्नुभयो, दीपक जलाउन थाल्नुभयो, बिन्दिया लगाउन थाल्नुभयो। हो मैंने ज्योति जलाए कृष्ण नाम की, मैंने ज्योति जलाए कृष्ण नाम की, मैंने बिंदिया लगाए कृष्ण नाम की, कृष्ण नाम की राम नाम की, कृष्ण नाम की राम नाम की, राम नाम की ते प्यारे गोपाल नाम की, ओ राम नाम की प्यारे गोपाल नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने टेटू बनाई रे कृष्ण नाम की। त्यसो बनाउँछन् अरे नि गर्लफ्रेन्ड बर्लफ्रेन्डले अच्छा थाहा छैन, बहुत राम्रो यो थाहा नहुनु कति हो कति राम्रो, यिनीहरू थाहा पाएको कति परेशान छन्। थाहा छ उसले चाहिँ थाहा छैन जब रुक्मिणीले भगवानलाई पतिको रूपमा मान्न थाल्नुभयो, नारदजीले बुझ्नुभयो गएर ए माता रुक्मिणीले कृष्णका नामको बिन्दिया लगाउन थाल्नुभएछ। अब यो समाचार लिएर नारदजी बिल्कुल हवाई जहाजमा हेलिकप्टरमा उडेर सिधै पुग्नुभयो कहाँ, द्वारिका। अनि द्वारिकामा गएर पनि जुन खेल रुक्मिणीसँग खेल्नुभयो नारदजीले त्यही खेल खेल्नुभयो। रुक्मिणीसँग के खेल खेल्नुभयो, सबैलाई पठाएर भगवानको रूप कति हो कति राम्री, कति हो कति राम्री। अब सिधै त कसैले भन्नु हुँदैन, चाहे छोराले होस्
चाहे छोरीले 2-4 खेप चाहिँ नै भन्दै छ। तर नारदजी पनि जस्तो रुक्मिणीले जहिलेसम्म भन्नु भएन तहिलेसम्म भोलि भगवान्ले प्रस्ताव लिएर नारदजी जानुभयो, प्रभु तपाईँको लागि मैले एउटा कन्या हेरेको छु। कहाँ? कुण्डिन्नगा भीष्मक राजाकी छोरी। अलि बेको कुरो नगर, हुँदैन नारद, करियरमा फोकस गर्नु। करियरमा ध्यान देऊ। एकै खेपमा गर्नु, 2-4 खेप एउटा सिधा सिधा बहिनी थिएन अरे कि, अनि उनलाई पनि घरमा हराएर राखेको थियो अरे। सुन न, 1-2 खेप नाइ गर्नु अरे के, 2-3 खेप नाइ गर्नु अनि बल्ल गर्नु भनेका थिए अरे। अनि कोही आए हेर्न, अनि छोरी मन परेन, मलाई मन परेन, मलाई मन परेन, मन पर्यो। सिधा सिधा मान्छे जसो अराएको छ त्यसै गरी उनले के अराएको छ, 2-3 खेप खना गर्नु अनि लास्टमा भन्नु। त्यस्तै हुन्छ नि राजनीतिमा पनि नि। सरकारको कुनै योजना विपक्षले 2-4 दिन मना गर्छ, नाइ गर्छन्, अनि भरे राम्रो हो भन्दै प्रशंसा गर्छन्। त्यस्तै हो। त भगवान्ले पनि ताम बुद्धि लक्षण औदार्य रूप शील द्रविण गुणाश्रयाम श्रुत्वा माथिबाट उपसृत्य ताम रुक्मिणीम उपसृत्य रुक्मिणीको सुनेर नारदजीको श्रीमुखदेखि रुक्मिणीको विषयमा सुनेर के सुनेर रुक्मिणीको बुद्धिमती छिन् कृष्ण लक्षण 32 खोज्यो तिमीहरूले 32 लक्षण भनेको थियो नि। 30 वटा लक्षण त भागवतमा छ, पुरुषमा 30 वटा लक्षण, स्त्रीमा 32 लक्षण। त्यो 2टा लक्षण खोज्नु भने खोज्या के हो तिमीहरू यार, आफ्नै लक्षण खोज्दैनौ। भागवतको 10 लक्षण कहाँबाट सिक्छौ? पहिले आफ्नो लक्षण हेर। अब म भनौँ त भन्ने नखालको लक्षण छन् 2वटा। 30 वटा लक्षण भागवतमा बताइरहेछ। यसो गरेर हुन्छ काम है। स्त्रीको लक्षण कतिवटा? 32 दन्त लक्षणै भाकी भन्दैन गानामा। दाँत पनि 32, लक्षण पनि 32। लक्षण पनि त कम छ, त्यही भएर त बिहे गर्ने उमेर भएको थिएन। 32 लक्षण हुनुपर्छ होइन। त रुक्मिणीको बुद्धि लक्षण उदारता रूप शील स्वभाव गुण आदि सुनेर कृष्णश्च उपसृत्य भार्यां सदृशीं समुद्बोधुं मनोदधे। भार्यां उता पतिम, बे नगरिकन उसले उसलाई पति भन्ने, उसले उसलाई भार्या भन्ने। अब बे त गर्नु पर्यो नि। तर बीचमै ग्रहण लाग्यो, दुईजनाको बीचमा लाग्छ नि त्यस्तो ग्रहण नि। तपाईँको बीचमा नि कोही आए, तेस्रो बीचमा पसेर कन्फ्युज गरिदियो। को थियो त्यो बीचमा पस्ने? रुक्मी, त्यसैको दाजु, जो कि दुवै पक्षका बन्धुहरूले भाइ मन पराउँछौ भने अब सदृश हो, ऊ पनि क्षेत्रीकी छोरी, ऊ पनि क्षेत्रीकी छोरी, त्यो क्षेत्रीय कन्याहरूले स्वयंवरा। अनि मनुस्मृतिमा पनि के भन्छ कि माता पिताले आफ्नो इच्छाले बिहे गराउनु छ भने यो कुरो बडा खतरनाक हो है। तर कथामा भन्नु नभन्नु तपाईँहरूको इच्छा है। के लेखेछ मनुस्मृतिमा? 16-18 वर्षसम्म पहिले नै बिहे गराउनु छ भने मातापिताको आफ्नो इच्छाले रजोवती भन्दा पहिले नै बिहे गराइदिनु पर्यो। त्यतिखेर छोरी मन पर्यो कि परेन नसोध्ने, बिहे गराइदिने काम खतम।
जब कन्या 16 वर्ष नागिन भनी अनि कुनै पनि मातापिताले सोध्नु अरे कन्यादान दिने भन्दा त्यो मन पर्यो कि परेन? परेन भने जबरजस्ती दिने मातापितालाई पनि अधिकार छैन। अब यहाँ त्यस्तै भयो, ऊ 35 वर्षका भगवान् अनि मनो दधे समुद्बोधुम भार्याम पत्नीलाई विवाह गर्ने, भार्या त फिक्स जोडी हो, अधिकृत पत्नी, पत्नीलाई विवाह गर्ने इच्छा प्रकट गर्नु। भगवानले इच्छा गर्दा बन्धुनाम इच्छताम, दुईपट्टिका बन्धुहरू चाहन्थे, ठिकै छ रुक्मिणीले अब कृष्णलाई मन पराउँछिन् भने अब क्षत्रिय कन्याहरूको अधिकार छ, तीमाथि 16 वर्ष नागेपछि त कुनै पनि कन्याको अधिकार हो। ती सवर्णमा मन पराउँछन् भने आपसमा बिहे गर्न उनीहरूले पाउँछन् र मातापिताले बिहे गर्न दिनु पनि पर्छ। न उत्तम अधम, उत्तम अधम हो भने चाहिँ हुँदैन। त्यो पहिले नै आएको छ नि यी कुराहरू नि, कि आएको छैन? आइपुग्यो कि आउँछ हो? ए आउँदैछ। विवाह र मैत्री सदृशमा हुनु पर्यो, निकाल्ने त होइन। यहाँ त्यो दुईजनाको झगडामा झगडा निकाल्ने 60 को 15 भेटियो सबैले? यो आत्मसमं वित्तं जन्मैश्वर्याकृतिर्भवा तयो विवाहो मैत्री च नोत्तमाधमयोगति। यो आत्मसमं वित्तं, जसको यो हो वरकन्यो, दुई पक्षको विवाह र मैत्रीमा समानता हुनुपर्छ के? आत्मसमं वित्तं ययो तयोः विवाह मैत्रीं च। समान धन जोसँग छ ती दुईजनाले आपसमा दोस्ती पनि गरे भयो, मैत्री के अरे विवाह गरे पनि भयो। समान धन छैन भने, एउटा धनी छ एउटा गरिब छ भने त्यो मित्रता पनि निभ्दैन। निभ्दैन। गरिबलाई कुन धनीले सम्मान गर्छ? सुदामा र कृष्ण हुँदैन। नहीं ठिकै हो उहाँको। तो सुदामा र कृष्ण यी दुईजना ब्रह्मज्ञानी हुन्। ऊ ब्रह्म हुन्, यी ब्रह्मज्ञानी। समानता के कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम। कृष्ण ब्रह्म और सुदामा ब्रह्मवित्तम तस्मात् सदृशः। और भगवानले त कसैलाई पनि निभाउँछन्। के भगवानले त कसैलाई हाथीले बोलाए पनि जान्छन्। भगवान और संसारको व्यवहारमा यो स्वयं भगवान भन्नुहुन्छ। आत्मसमम वित्तम, आत्मसमम जन्म। जन्म पनि समान हुनु पर्यो। कुल ब्राह्मण ब्राह्मण, ब्राह्मणी, क्षत्रिय क्षत्राणी हो त्यसरी। अनि ऐश्वर्य, आत्मसमम ऐश्वर्य कीर्ति। आत्मसमम आकृति, गोरो गोरो हुनु पर्यो। लुली हुनु पर्यो, काना कानी हुनु पर्यो, मोटे मोटी हुनु पर्यो। भव भनेको जन्मभूमि। गाउँ गाउँको हुनु पर्यो, शहर शहरको हुनु पर्यो। गाउँको सँग जो है शहर वालाले बिहे गर्यो भने तयो विवाह मैत्री च न उत्तम अधमयो। उत्तम अधममा हुँदैन।
हल्का कालो गोरो चल्छ, तर गोरोको बेम हुँदैन के। उत्तम र अधम हुनु भएन होइन। आजकल त नेपालीहरू गर्नुहुन्छ अरे त्यो कहाँ अफ्रिकनहरूसँग एउटा त्यसको नेपाली एक दुईवटा केटीहरूले बिहा दिए कि अफ्रिकनमा बिहा। अच्छा अफ्रिकामा गएर पाइहाल्यो, धेरै पैसा गरेन त। एउटा दुइटा त विकृति हुन्छै संसारमा, तिनीहरूलाई त सुधार्नका लागि कथा गर्ने। आगे अर्जी हमारी मर्जी तुम्हारी भन्ने के। त भगवानले पनि क्षत्राणी कन्याले विवाह गर्ने इच्छा प्रकट गर्दा भगवानले पनि देख्नुभयो कि सबै कुरोले परिपूर्ण छ भने म पनि विवाह गर्छु। बन्धुनाम इच्छताम कृष्णाय भगिनीं दातुम, तर ग्रहण लागो रुक्मी निवार्य। रुक्मीले विरोध गर्न थाल्यो बहिनीलाई, किन कृष्ण द्वित रुक्मी को हो, कृष्ण को द्वेष शत्रु, द्वित शत्रु। रुक्मी र कृष्ण को काहीँ देखभेट छैन के? र पनि रुक्मी कृष्णलाई शत्रु मान्छ के? किन अरे भन्दा गोरु बेचेको साइनोले, गोरु बेचेको साइनो थाहा छ? उखान हौ। रुक्मीको साथी शिशुपाल, शिशुपालको साथी जरासन्ध र जरासन्धको शत्रु कृष्ण। तो शिशुपाल के अरे रुक्मी के भन्छ, तो मेरो शत्रु हो। बोले कसरी शत्रु हो? अरे मेरो मित्र हो शिशुपाल, शिशुपालको मित्र हो जरासन्ध, अनि जरासन्धको शत्रु कृष्ण। त मेरो पनि शत्रु, साथीको शत्रु शत्रु हुन्छ के? साथीको शत्रुलाई शत्रु नै मानिन्छ, तर साथीको साथीको साथी शत्रु। यार त गोरु बेचे सानो भएन, यस्तो सानोले कहीँ व्यवहार गर्छन्। कृष्ण रुक्मी चैत्यम अमन्यता, शिशुपाललाई नै उनले ज्वाइँ मान्छ। अर्थात् रुक्मिणीलाई निवार्य रोक्दै के भनेर बुझायो होला नि त बहिनीलाई रुक्मीले। के भनौँ? ए बहिनी तो भगौडा हो, तो काले छ, चोर हो। बाउको पनि थाहा छैन, कसैले भन्छन् नन्दनन्दन, कसैले भन्छन् वसुदेव नन्दन, थरगोत्र केही थाहा छैन। रोक्मी रास रचाउने भन्दै जाने के दुर्गुणहरू छन्। त्यस्तो कृष्णलाई पनि जो राजा पनि होइन, कम से कम शिशुपाल राजा त हो, चेरी देशको राजा दमघोषको छोरो उस राजकुमार हो। उसँग बिहे गरिस् भने त भविष्यमा रानी बन्न पाउँछेस्। कृष्णसँग बिहे गरिस् भने रानी पनि बन्नु हुन्छ। चोरोसँग के हुन्छ तेरो बिहे? चोरको बुढी भन्छन्। चोरको बुढी भन्छन्। ठिक ठिक ठिक। रुक्मीले निवार्य रोकेर शिशुपालसँग विवाह गर्नका लागि पर्सीको दिन तयार गरिदियो। तुरन्त शिशुपाललाई समाचार पठायो या फोन गरिदियो। शिशु लामो नाम भन्दैन नि मान्छेले, नि आदि नाम भन्छ नि। शिशुपाल कति लामो नाम होइन। तो रुक्मीले शिशुपाललाई जो है समाचार पठायो, पर्सी बेहुलो भनेर आउनु, जन्ती लिएर आउनु। मतलब कोही ब्राह्मणको मतलब छैन, लगन निकाल्नु परेन, बस पर्सी जन्ती लिएर आउनु भनेर समाचार पठायो।
रुक्मीको यो कर्तुत देखेर रुक्मिणी विचिन्त्य तावद एव त्यही बेलामा वैदर्भी रुक्मिणी यो समाचार चाल पाएर कि दाजुले मेरो विवाह पर्सि शिशुपालसँग गरिदिनुहुन्छ। पर्सि भन्ने पछि आउँछ है। के चाल पाउनु भयो? मेरो बिहा पर्सि शिशुपालसँग गराइदिनु। अब के गर्ने? सुनेर विषम दुर्मना दुखी मन भएर विचिन्त्य चिन्तन गर्न थाल्नुभयो। किनभने मैले मन भगवान कृष्णमा अर्पण गरिसकेको छु। के गरौँ के गरौँ के गरौँ? त्यही बेलामा उहाँका कुलपुरोहित ब्राह्मण सुदेव नामक ब्राह्मण आप्तम त्यहाँ प्राप्त हुनुभयो, आउनुभयो। कञ्चित नाम लेखेको छैन यहाँ, बहुत प्रसिद्ध नाम हो सुदेव ब्राह्मण, गर्गोत्रीय सुदेव ब्राह्मण। अब मैले चाहिँ भेटेको है, त अरू नै केही नाम छ भने पनि याद गर्ने होला पछि हैन। कृष्णाय प्राहिणोद्धृतम अर्पण हाँस्दैछन् म गर्गोत्र भनेर उनले। अब सबैले त्यही भन्छन्, म पनि त्यही भनिदिन्छु, के भयो? आएका ब्राह्मणलाई पठाउनु भयो एउटा पत्र लेखेर कि हे ब्राह्मण देवता, यसो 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 कुरो, यो एउटा पत्र मैले लेखेँ, यो गएर कृष्णलाई दिनुहोस्, अरू केही भन्नु भएन। कृष्णाय पत्रम प्राहिणोत भन्नु होला है। कृष्णाय किम प्राहिणोत? पत्रम प्राहिणोत, एउटा पत्र लेखेर पठाउनु हो। रुक्मिणीलाई पत्र लेख्नुपर्छ भन्ने कसले सिकायो? यौवनानि उपदिशति लालित्यानि ललितानि। व्यक्ति ठुलो हुँदै जान्छ, उसले सबै थोक सिकिहाल्छ, उसलाई सिकाउनु पर्दैन, कहीँ पनि ट्युसन दिनु पर्दैन है। हेरेरै सिकिहाल्छन् यताउता ताकझाक। त भगवान कृष्णलाई पत्र लेखेर पठाउनु भयो। त पत्रै लेख्नुपर्छ भन्ने कसरी बुद्धि लगाउनु भयो अरे भन्दाखेरि त बुद्धि यस्य बलम तस्य रुक्मिणी। अब बुद्धि अहिले आएछ नि, बुद्धि हुनुपर्छ। त रुक्मिणीले कथामा सुन्नु भएको थियो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम अस्नामि परितात्मा। कसम तिमीले बहुत कुटा खान्छौ रे। यो श्लोक यार सबै सनातनीको मुखमा हुनुपर्छ। गीतामा पनि छ, भागवतमा पनि छ। भगवानले के भन्नुभएको छ? पत्र, पुष्प, फल र जल। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जसले मलाई भक्तिपूर्वक प्रदान गर्छ। तद भक्ति उपहृतम अहम प्रयतात्मना अस्नामि। भक्तिले दिएको पत्रलाई म स्वीकार गर्छु, पुष्पलाई पनि स्वीकार गर्छु, फल स्वीकार गर्छु, जल स्वीकार गर्छु। त पत्रस्य किम अर्थम? पत्रम तु तुलसी पत्रमपि बिल्ल पत्रमपि लिखित पत्रमपि। यही तो माइन्ड हो बुद्धिले। तो उहाँले विचार गर्नुभयो, माता रुक्मिणीले भगवानले पत्ता स्वीकार पत्रलाई पत्ता पनि भनिन्छ, पत्तालाई पनि पत्र भनिन्छ, चिठीलाई पनि पत्र भनिन्छ। जब भगवानले पत्र स्वीकार गर्नुहुन्छ भने पत्र पनि स्वीकार गर्नुहुन्छ भनेर तुरन्त पत्र लेखेर पठाउनु भयो। रातो रात बेलुका साँझमा हिँडेका ब्राह्मण कञ्चित आप्तम दिजम भनेछ नि, तो कुलपुरोहित हुनुहुन्थ्यो। प्रतिदिन उहाँको राजपुरोहित मन्दिरमा आरती गर्न, सत्सङ्ग सुनाउन पहिले राजगुरुहरू हुन्थे।
छुट्टी आएका ब्राह्मणलाई लेखेर पठाउनुभयो। बेलुका आरतीपछि रातोरात ब्राह्मण पुगे द्वारिका। द्वारकाम सम अभ्येत्य द्वारका पुगेर प्रतिहारै प्रवेशित। प्रतिहार भनेको पहरेदार, के अरे गेटपाल, द्वारपालहरूले ए ब्राह्मण आउनुभएको छ, ब्राह्मण किन आउनुभयो भन्दाखेरि त भगवानसँग एउटा जरुरी काम छ, लु हिँड्नुहोस्। ब्रह्म मुहुर्तमा सब सुतेका छन् द्वारिकावासीहरू। भगवान चाहिँ भर्खरै उठेर ध्यान मुद्रामा बस्नुभएको छ। अपश्यत ब्राह्मणले देखे आदि पुरुष परमात्मा काञ्चन आसने आसीनम, सुनको सिंहासनमा बस्नुभएको यस्तो ब्राह्मणलाई भगवानले देख्नुभयो। भगवान त ब्रह्मण्य देव, ब्राह्मणलाई कुलदेवता मान्नुहुन्छ। ए ब्राह्मण देवता आउनुभएछ, भूदेव आउनुभएछ भन्दै हत्तपत्त निज आसनात् अवरुह्य आफ्नो आसनदेखि उत्रिएर उपवेश्य बसाउनुभयो। अरहयान चक्रे पूजा गर्नुभयो। यथा आत्मानम दिवौकश, जसरी देवलोकवासी देवताहरूले भगवानको सेवा पूजा गर्छन् हो त्यस्तै भगवानले विप्रदेवको खूब सत्कार गर्नुभयो। र सत्कार गरिसकेपछि भगवानले सोध्नुभयो। 34 श्लोक। कच्चित वा कुशलम, के तपाईँको सबै कुशल मङ्गल राम्रै छ, सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो? के कामले आउनुभयो? यत्रो समुद्र तरेर बिना कामले त आउनु भएन होला। प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते, बिना कारणले त बौला पनि हिँड्दैन। मन्दः अपि प्रयोजनम अनुद्दिश्य न प्रवर्तते। यस्त्वाम् आगतो दुर्गम निस्तीर्येहाय दीक्षया, सर्वं नो गृह्यं चेत् किं कार्यं करवामते। यस्त्वं दुर्गम, जो तपाईँ यो दुर्गलाई, कठिन मार्गलाई, समुद्रलाई निस्तीर्य पार गरेर यह आगत, यहाँ आउनुभयो। यद इच्छया, जे इच्छाले आउनुभयो हे विप्रदेवता, सर्वम ब्रूहि न गुह्यं चेत्। गोपनीय छ भने नभन्नु। अब गोपनीय कुरो कसैको जबरजस्ती सोध्नु हुँदैन। अगर गोपनीय छैन भने चाहिँ के कामले आउनुभयो भन्नुहोस्। किम कार्यम करवामते, म तपाईँको के सेवा गरौँ। मनमा चाहिँ लड्डु फुटिरहेछ भगवान, सब थाहा छ, तर बाहिर बाहिर चाहिँ के भन्नु पर्यो, के कामले आउनुभयो भन्नुहोस् भनेर सोद्धा। एवं सम्पृश्य, यसरी सोद्धाखेरि ब्राह्मण देवताले कसले सोधे? लीला गृहीत देहेन। त्यसै कारण यहाँ लेखियो सबै जान्दा जान्दा पनि सोध्नु हुँदैछ। किन? लीला गृहीत देहेन, अहिले मान्छेको लीला गर्नु हुँदैछ, त्यसै कारणले भगवानले अनजान भएर सोधेको। सर्वम अवर्णयत, सबै कुरा भनिदिनु भयो। के भन्नुभयो? सबै कुरा भन्नुभयो मतलब अब भोलि रुक्मिणीको पर्सि रुक्मिणीको विवाह हुँदैछ। अब उसलाई उहाँसँग विवाह गर्न मन थिएन, मलाई केही पत्र लिएर पठाउनु भएको छ र तपाईँको नामको टेटु बनाउनु भएको छ आदि आदि। ती सबै कुरा ब्राह्मणले भनेर अनि पत्र दिनुभयो। अब यहाँ पनि अस्ति हामीले कृष्णको पत्र पढ्यो नि, त्यहाँ के थियो? श्री भगवान वाच। यहाँ पत्रमा को बोल्दैछ? ब्राह्मणले पढेर सुनान्न, अर्काको पत्र पढ्ने अधिकार छैन। ओठ चाहिँ भगवानको चल्दैछ, बोल्दैछिन् रुक्मिणी। शब्दहरू चाहिँ माता रुक्मिणीकै हुन्। त्यहाँ पनि यही श्लोक लगाउने अस्ति लगाएको थियो। अपादो दूरगामी च साक्षरो न च पण्डित, अमुख स्फुटवक्ता च सपण्डित।
मासम कुनै दिन म ठोक्छु एक खेप लेखेको श्लोक अगर दोबारा दिनभरि मोबाइल चलायो श्लोक याद नगर्ने कराउँदै गर्नुपर्छ क्या मैले गुरुजी भन्नु पनि छोड्छु नि करानी त माताहरू पाण्डे गुरुजी त्यसै भन्नुहुन्थ्यो क्या मजाले कराउनुहुन्थ्यो बच्चों कभी कभी डांटते रहना चाहिए क्योंकि मैं गुरुजी हूँ ना नहीं तो ये लोग गुरुजी कहना ही भूल जाएंगे पढ़ा त सप्तश्लोकी पत्र बेम अपनी 7 फेरा लगाइन्छ अरे त श्लोकको माध्यमले नै मानव रुक्मिणी माताले 7 फेरा भगवानसँग लगाइसक्नु के अरे अस्ति प्रश्न आएको थियो कि गुरुजी युजिसीको भ्रमरगीतमा कतिवटा श्लोक छ अच्छा भ्रमरगीतमा कति 11वटा छन् 10वटा स्वजल्प प्रजल्प अनुजल्प यी सबै छन् नि त त्यहाँ अच्छा मैले 11 अच्छा 7वटा छन् अच्छा कसले प्रश्न गरेको होइन नेटमा पुरै राम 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 लेख्नु हो गन्ती गरेको थियो अस्ति भर्खर पढाएको थियो ए यहाँ मेरो पाठ हुन्थ्यो अप्सन गर्ने आउँछ नि त 10 15 20 अरे राम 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 श्रुत्वा रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चेतमपत्रपं मे। रुक्मिणी माता पत्रको माध्यमले भगवानलाई सम्बोधन गर्नुहुन्छ। हे भुवन सुन्दर, अर्थात् जोसँग बिहे गरिन्छ त्यसलाई सबैभन्दा सुन्दरको रूपमा देख्नु पर्दछ। आफ्नोभन्दा अर्काको सुन्दर देख्यो भने गडबड हुन्छ। मेरा हुनेवाला पति नगर सुन्दर हैनन्, देश सुन्दर, विश्व सुन्दर पनि हैनन् यार, भुवन सुन्दर, 14 भुवनका सुन्दर। हे श्याम सुन्दर, हे भुवन सुन्दर, तपाईको मैले 2 चीज सुनेको छु। के सुनेको छु? गुणान श्रुत्वा। तपाईको मैले नारदजी आदि ऋषिहरूको मुखदेखि के सुनेको छ? रूप मतलब रूप गुण। तपाईको गुणान श्रुत्वा, तपाईको गुण सुनेर। कस्ता छन् तपाईका गुण? शृण्वतां कर्णविवरै निर्विश्य हरतः अङ्गतापम्। सुन्नेवालाको कर्णविवरै कानको छिद्रदेखि भित्र तपाईका गुणानुवाद पसो भनी तिनीहरूको अङ्गको सम्पूर्ण दैविक दैहिक भौतिक तापहरू हर्दछन्। यस्तो तपाईको गुणलाई सुनेर भगवानको गुणानुवाद सुनेर। कस्तो गुणानुवाद? शृण्वतां कर्णविवरै निर्विश्य हरतः अङ्गतापम्। सुन्नेवालाको कानको माध्यमले हृदयमा भगवानका गुणानुवाद लीला प्रवेश गर्ने बित्तिकै अङ्गताप नष्ट हुन्छ। दैविक दैहिक भौतिक तापत्रय विनाशाय। तर सुन्नु पर्यो। र रूपम श्रुत्वा, अर्को के सुने तपाईको? देखेको छैन तपाईलाई? रूप कस्तो रूप? दृशिमतां अखिल अर्थलाभम। दृशिमतां दृशाम अखिल अर्थलाभम।
आँखा हुने, चाहे मनुष्य होस् चाहे पशु होस्, दृश्यमताम दिशाम, आँखा भएकाहरूको आँखाले पाउनेला धर्म अर्थ काम मोक्ष अखिल अर्थ। भाइ भगवानको दर्शनको फल के हो? आँखाले भगवानको दर्शन गरियो भने दर्शनार्थीले समस्त पुरुषार्थ लाभ गर्दछ। त्यही भएर त मान्छे वेदनाथ दर्शन गर्न जान्छन्, बिहारी दर्शन जाउँ, वहाँ जाउँ दर्शन गर्न। किन जान्छन्? दृश्यमताम दिशाम अखिलार्थ लाभम। आँखा भएकाहरूलाई दर्शनले समस्त पुरुषार्थ लाभ प्रदान गर्ने यस्तो तपाईको रूप श्रुत्वा, गुणान श्रुत्वा, गुणको अलग र रूपको अलग फल। गुण सुन्नु फल के हो? ताप नष्ट गर्नु। अरू दर्शनको लाभ के हो? समस्त पुरुषार्थ लाभ। मैले देखेको त छैन, तर तपाईको गुण र रूप मैले सुनेकी छु र सुन्ने बित्तिकै हे अच्युत मेरो निर्लज्ज चित्त तपाईमा समर्पित भयो। मतलब कसैले निर्लज्ज भन्नु त भन्दा पहिले आफू भन्नु। त लाजै नमानी जो है उसँग प्रेम गर्न थाली छे, कसैले भन्नु भन्दा पहिले आफूले भन्नु नि। मेरो निर्लज्ज चित्त तपाईमा प्रवेश गरेको छ। अनि रुक्मिणीको यो कुरो सुनेर माता रुक्मिणी भन्नुहुन्छ, मलाई कसैले निर्लज्ज भनुन्, मलाई कोही आपत्ति छैन। अरे विवाहको योग्य समयमा कुनै योग्य वर भेटियो भने कुन चाहिँ स्त्रीले पर्दैनन् होला? के विवाहको समयमा योग्य वर भेटियो? भाइ मेरो विवाहको योग्य भयो, समय आयो, मैले योग्य वर भेटेँ, मैले तपाईलाई वरण गरेँ, के नराम्रो गरेँ? का कुलवती कन्या नरलोक अभिरामम न वृणीति। तो कुलवती कन्याले यति त बुझ्नुपर्छ भाइ, कसलाई वरण गरेर मेरो जिन्दगी राम्रो हुन्छ, कसलाई वरण गरेर जिन्दगी राम्रो हुँदैन, तो कुलवती कन्याले जानेकै हुन्छ। ये जरुरी थोड़ी छ कि जो है प्रेम गर्ने वालाहरू सबै कुलटा हुन्। म कुलवती हूँ र कुलवती कुन यस्ती कन्या होलिन् जसले नरलोक अभिरामम, मनुष्य लोकमा अभिरामम सबैलाई रमाउने राम्रो यस्तो धीर पुरुषलाई का कन्या न विणित का धीरा है, ऐसे ना, का धीरा कन्या कुलवती कन्या का कौन होलिन्? तो पढे लेखे कि सबै थोक जान्ने कुन यस्ती कन्या होलिन् जसले चाहिँ राम्रो सबै गुण लक्षणले युक्त भएको लाई पतिम नवृणीत। तो यसले के सिद्ध भयो? कुलवतीहरूले पनि प्रेम चाहिँ गर्दो रहेछन्। पाउने अधिकार सबैलाई छ। छान्न पाउने, रोज्न पाउने अधिकार सबैलाई छ। त्यसै कारणले माता रुक्मिणी भन्नुहुन्छ, प्रभु मैले तपाईलाई पति मानिसकेको छु, तपाईँ मेरा पति। मान नमान मैं तेरा मेहमान। म तपाईकी पत्नी हूँ। खलु मे भवान पति व्रता। मैले तपाईलाई पतिको रूपमा वरण गरिसके, तपाईले वरण नगरे तापनि तपाईँ मेरा पति। अब म तपाईकी हूँ जाया पत्नी। और कस्ती पत्नी हूँ? आत्मा अर्पित। आत्मा भनेको आफूलाई। यहाँ आफूलाई अर्थ मेरो तन, मेरो मन, मेरो धन, मेरो जीवन यौवन सब तपाईलाई मैले अर्पण गरिसकेको छु। म तपाईकी जाया हुँ। अब तपाईले जे गर्न चाहनुहुन्छ गर्नुहोस्।
हे विभो अत्र विदेही, यहाँ जे गर्न चाहनुहुन्छ जानुहोस्। त्यो शिशुपालले मेरो स्पर्श नपाओस्, त्यसमा तपाईँको बदनामी हुनेछ। के रुक्मिणीको हरण शिशुपालले गरो भन्दैनन्, कृष्णको पत्नीको हरणमा भन्छन्। किन? म तपाईँको पत्नी हुँ, तपाईँ मेरा पति। वीर भागम चैद्यमा अभिमर्शतु, वीर तपाईँको भाग मलाई शिशुपालले स्पर्श गर्न नपाओस्। जस्तो कि मृगपते बलिम गोमा युवत, सिंहको हिस्सा कुनै गिदडले लिएर गयो भने सिंहको नाकामी हो कि होइन? अरे राम राम, तो कायको शेर हो। मृगपते बलिम, कसैको हिम्मत छ सिंहको आहारलाई लुटेर खाने? तर कसैले लुटेर खायो भने तो सिंह ही दोषी हो। लुटेर खानलाई बलवान भन्दैनन्। हो त्यस्तै रुक्मिणीलाई शिशुपालले स्पर्श गर्न पायो भने, शिशुपालसँग विवाह भयो भने कृष्णको नाकामी हुन्छ, कृष्णको पत्नीको हरण हुन्छ। र प्रभु तपाईलाई पाउनका लागि मैले कतिको मन्दिर धाएँ, के गरिन होला। पूर्ते सदत्त नियमं व्रतदेव विप्र, गुरुवचनादिविरलं भगवान् परेश, आराधितो यदि गदा गजयेद्यपाणिं, गृह्णातु मे रथमघोषसुतातयोन्ये। मेरो बिहे गरेका छैनौँ, अब जो बाबा बन्छौ कोही छैन, नबन्नेवाला चाहिँ राम्रो हेर, राम्रो बेहुलो पाउन के गर्नु पर्छ? माता रुक्मिणीले पत्रमै लेख्नुभयो, प्रभु मैले तपाईलाई पाउनका लागि के गरेको छु? पूर्ता, मंदिर बनाए, प्याऊ खोल दिए, धारो बनाइदिए, पंखा दान दिए, चौतारा बनाए। कुलर पनि दिन्छन्? दिँदैनन् हो कुलर? कुलरमा कहीँ नाम लेखेको देखेको छैन, दिन्छन् पनि होला। एसी, यी सबै ब्राह्मणहरूले मेरो लगाएको एसी। ए यार, घर बनाउँदाखेरि टाइल भइहाल्यो नि, मन्दिर बनाइदिनु, धर्मशाला बनाइदिनु, स्कुल कलेज बनाइदिनु, यी सबै के हुन्? हस्पिटल बनाउनु, यी सबै के हुन्? पूर्त कर्म। अनि इष्ट, इष्ट भनेको यज्ञ कर्म। जहाँ जहाँ यज्ञ हुन्छ यसो तिल चामल लिएर गयो, स्वाहा स्वाहा गरेर आयो है। अनि दत्त नियम, जुन वर्ण आश्रमको नियम हो त्यसलाई पालन गर्नु। व्रत दत्त दान छोडियो नि। पूर्त इष्ट दत्त नियम व्रत पालन गर्नु, एकादशी आदि सोमबारे व्रत, देव अर्चना, विप्र अर्चना, गुरु अर्चना। के देव अर्चना, विप्र अर्चना, गुरु अर्चना। देवताहरूको अर्चन पूजन, ब्राह्मणहरूको पूजन र गुरु पूजन। अर्चना आदि भी यी अर्चना आदि द्वारा, यी कर्म द्वारा, पूर्त कर्म, इष्ट कर्म, दान कर्म, गुरु सेवा आदि द्वारा भगवान परमात्मा आराधित, मैले तपाईको आराधना गरेको छ भनी भगवान परमेश्वर यदि मैले आराधना गरेको छ भने त्यसको केही फल दिन चाहनुहुन्छ भने हे गदाग्रज, हे कृष्ण, एत्य यहाँ आएर मे प्राणी गृह्णातु, मेरो पानी ग्रहण गर्नुहोस्। न दमघोष सुत आदय अन्ये, दमघोषका छोरा या अरू कसैले पनि मेरो पानी ग्रहण नगरून्।
शोभामिनी भोलि, भामिनी स्वा, अद्य भनेको आज, स्व भनेको भोलि। अच्छा, रुक्मिणीले कहिले लेखेको पत्र हो? हिजो। भगवानले कहिले पढ्नु हुँदैछ? आज बिहान। भोलि बिहे। माने पर्सि बिहे, तो भोलि जन्ती आउँदैछन्। के? मेरा दाजुले पर्सि बिहे शिशुपालसँग फिक्स गरेको छ। निम्तो पनि गरिसक्यो, टेन्ट पनि लाग्न थाल्यो। तपाईँ पर्सिसम्म नपर्खिने होला। के? तपाईँ भोलि नै आइपुग्नु होला। अरू म राजमहलदेखि निक्लिएर नगरको बाहिर देवी मन्दिरमा पूजा गर्न जानेछु। हामीहरूको कुल परम्परामा के छ? विवाहको एक दिन पूर्व गौरी पूजनको परम्परा छ, ग्रह शान्तिको परम्परा छ नि। त्यो मन्दिरमा म पुगेको बेला तपाईँ त्यही मन्दिरमा आइपुग्नु होला। अनि त्यही मन्दिरबाट 9-11 होइजाउँला। पर्सिको लागि नपर्खिने। आइडिया पनि कसले भन्छ स्त्रीलाई? स्त्रीको बुद्धि हुँदैन, ती मूर्ख हुन्। दुनियाँलाई नचार राखेको छैन, बुद्धि हुँदैन। स्वाभाविक नै यस्तो हो के। त्यो घरैदेखि तिमीहरू नराम्रो नपाऊ है। कन्याहरूलाई, अरू कन्याहरू पूजनीय हुन्, देवी हुन्। अब हामीको सनातन धर्ममा अब सानैबाट त्यो एकादशीको दिन, औँसीको दिन टिको लगायो, बाउले पनि ढोगो, आमाले पनि ढोगो, अनि त्यहाँबाट छोराछोरी घर दियो। अब देवी भनेर पूजा गरेर पुल पुलाएर भगवान भनेर राखेको छ। अनि त्यहाँबाट कसैले के भन्नु, त दिदीलाई कराउँछस् भन्नु, त्यही भाइले नै कुटाइ खाएको छ। अनि त्यहाँबाट उनीहरूले सानैबाट सिकेका हुन्छन्। हामीहरू त भगवान जे गरे पनि हुन्छ भन्छन्। सबलाई जो है परेशान गरेर सानैबाट राखेका हुन्छन्। त ठुलो भएर पनि त्यही बिहेपछि त्यो लागेको भानी कहाँ जाओस्? अब उनीहरू त सानैबाट ढोगेर ठुलो बनाइदिएको छ नि त शास्त्रले। अरू हो पनि ढोगेर पैसा पनि दिन्छन्। पैसा अलग दिन्छन्। हामीलाई छोरा मान्छेले पैसा, तिमीलाई छोरा मान्छेलाई पैसा भन्ने कुरा हुन्छ। अनि नारीलाई सम्मान त हुनैपर्छ। किन भन्नु त, यो संसार अन्धकार हुन्छ के नारी भएन भने। त यिनीहरू पूजनीय हुन्, वन्दनीय हुन्। त्यो तर केही चल्दैन तपाईँको। मेरो चल्दैन त तपाईँ कहाँ? लेकिन नो किन्तु नो परम। अब यसलाई राजी स्वीकार गरे पनि भयो, अब गेराजी स्वीकार गरे पनि स्वीकार त गर्नैपर्छ। माधव भाइ, ठिकै छ त, केही बेकार छैन नि त होइन। जति पुरुषले फुइँया लाए पनि सम्हाल्छन् त स्त्रीले। एउटा घर जो है दिनभरि श्रीमती नभयो भने त्यो कहाँ सम्हाल्न सक्छ? त्यो घर बाख्राखोर हुन्छ। त उनीहरूले गर्छन् पनि, बोल्छन् पनि। के भन्नु होइन, सबै कुलवती नि। अब आफ्नो चस्मा कस्तो छ? अब ठिक छ, कोही कस्ता छन्, कोही कस्ता छन्। अब हुन् त सबै हाम्रा। अयम निजबरो वेति गणनाम लघुचेतसाम उदार चरितानाम त वसुदेव। राम्रा पनि हाम्रै हुन्, नराम्रा पनि हाम्रै हुन् होइन। कहाँ पुगियो यार, बेकारको कुरो ती सब जो है। तो शोभामि भयो यो कुछ लोग। भोलि तपाईँ विदर्भान समेत्य, विदर्भ आएर, अरू भोलि नै जन्ती आउने छन्। मैले सुनेको छु जन्तीमा 1 करोड सैनिक आउँदैछन् अरे। के लेख्नुहुन्छ पत्रमा? 1 करोड सैनिक आउँदैछन् अरे।
शिशुपालले जरासन्ध आदि 1 करोड सैनिक भेला पारेको छ। पूर्व शत्रु तपाईको जरासन्ध। ती सबै चैद्य मगधेन्द्र बलम प्रसह्य निर्मथ्य। शिशुपाल र मगधेन्द्र मगधनरेश जरासन्धको सेना बल सबै आउने छन्। जन्ती चाहिँ 1000 आउँछन्। अरे रुक्मिणीलाई सब थाहा छ नि त, घरमा कुरा हुन्छ नि त, कतिजना जन्ती 1000 सैनिक 1 करोड। ती सबै सैनिकहरूलाई निर्मथ्य मारेर माम राक्षसेन विधिना उद्वह, मेरो मसँग विवाह गर्नका लागि राक्षस विधि अपनाउनु परे तापनि अपनाउनु होला। राक्षस विधि भनेको खुन खराबा, दुष्टहरूलाई मार्नु त्यो कोही अपराध होइन, पृथ्वीका भार हुन्। र तिनीहरूलाई ती राक्षसहरूलाई मार्नका लागि राक्षस विधिले तपाईले मसँग विवाह गरे तापनि कोही आपत्ति छैन। पूर्वे द्युः अस्ति, पूर्वे द्युः भनेको पहिलो दिन, अघिल्लो दिन, विवाहको अघिल्लो दिन। पर्सि बिहे छ भोलि। अरू भगवानले पत्र पढ्दा चाहिँ आज, किन कति बजी पत्र पढ्नु हुँदैछ? ब्रह्म मुहुर्तमा। सब सुतेका छन्, ब्राह्मण पुगे। महती कुलदेवी यात्रा अस्ति यस्याम बही नववधु गिरिजाम उपेयात। हामीहरूको कुल परम्पराको अनुसार गिरिजा मन्दिर, गिरिजा भनेको गिरिजा हिमालय पर्वतकी छोरी पार्वती गौरी मन्दिरमा नववधु दुलही उपेयात जाँदछिन् गौरी मन्दिर पूजा गर्नका लागि। र तपाईँ त्यही गौरी मन्दिरमा आइपुग्नु होला। अनि त्यही गौरी मन्दिरबाट राधे श्याम सीताराम मलाई विवाह गरेर लैजानु होला। अन्तिममा धम्की त त्यही हो, आउनु भएन भने मर्छु। यरिहं बुजाक्ष नलभेय भवात् प्रसादं जयहाम सुन्दरविकांसदन्वमीशा। हे अम्बुजाक्ष भवत् प्रसादम न लभेयम, तपाईको कृपा प्रसाद मैले प्राप्त गरिन भने असुन जयहाम म मर्नेछु। व्रतका साथ भोक्कै शरीरलाई कृश बनाएर सुकाएर अनसन व्रत गरेर म मर्नेछु, फेरि जन्मिनेछु, फेरि तपाईँलाई धाउनेछु, फेरि पनि भेटिन भने व्रतका साथ व्रतले कृश भएर फेरि मर्नेछु अनसन गरेर। 100 जन्म विवास्या, 100 जन्म लिन किन नपरोस्। म विवाह गर्छु त तपाईँसँगै गर्छु। यसरी भगवानले पत्र पढ्नुभयो। अनि पत्र पढेर श्री भगवान उवाच, अग्लो अध्याय दोस्रो श्लोक के थाहा पाउनुभयो? पहिलो श्लोकमा पत्रमा अन्तिम पंक्ति पहिलो श्लोक के छ पत्रको? नहीं अंतिम पंक्ति तय्यच्युता विशति चित्तमपत्रपम मे। पत्र पढेर भगवानले के चाल पाउनुभयो? रुक्मिणीले मलाई आफ्नो चित्त मन समर्पित गरेकी रछिन्। के रुक्मिणीले मलाई आफ्नो चित्त मन समर्पण गरेकी रछिन्। अनि पत्र पढेर भगवान भन्नुहुन्छ ब्राह्मणलाई, श्री भगवान उवाच प्रगृह पाणिना पाणिम। पत्र पढेर तो एक श्लोकमा छ, पहिलो श्लोकमा पगिना पाणिना पाणिम प्रगृह, हात समात्दै भन्नुहुन्छ हे विप्रदेवता तथा अहम अपि यथा रुक्मिणी तथा अहम अपि तच्चित्त कृष्ण चित्ते स्थिता राधा, राधा चित्ते स्थितो हरि, जीवने निधने नित्यम राधा कृष्णो गतिर्मम। रुक्मिणी को चित्त कृष्णमा,
कृष्णको चित्त रुक्मिणीमा, यानी रुक्मिणीले मसँग जति प्रेम गर्छिन् म पनि रुक्मिणीसँग उति नै प्रेम गर्छु। बस यो पत्र आउने देरी थियो। म त रुक्मिणीको याद यादमा सुत्दै सुत्दिन। के भन्नुहुन्छ भगवान? तथा अहम अपि तच्चित्तः निद्रां च न लेभे निशि। अब अहिले त बिहे भएको छैन हैन, बिहेको एक दिन पहिले सुतेर हेर्नु होला। निद्रै लाग्दैन, के हुने हो, कसो हुने हो, कहाँ हो, कता हो, कस्ती हो। या भगवान छोरा मान्छे त भन्नु हुँदैछ, कस्तो कुरो गर्नु। छोरी मान्छे त निश्चिन्त सोध्छ नि, पुइ टेन्सन त छोरालाई नै छ, छोरीलाई कहाँ रहेछ टेन्सन छ यार, कस्तो कुरो गर्नु नि तपाईँ। त्यसलाई के टेन्सन, टेन्सन हुन्छ तिमीलाई कसैलाई? भाइ थाहा छ राम्रो जग्गामा बिहे हुन्छ, बाबुआमाले जतातता हाल्दैनन्। घर बनाउनु टेन्सन कसलाई छ? छोरालाई नै छ। अरे घर हेराउनु पनि छैन। नोकरी गर्ने टेन्सन कसलाई छ? छोरालाई। छोरीहरूलाई पनि आफ्नो करियर बनाउन टेन्सन लिनुपर्छ, गर्नुपर्छ। तर फुस लाएर सुते पनि कोही चिन्ता छैन, अर्कोले बनाएर राखिदिइरहेछ। भाग्यशाली हो यार। तपाईँलाई सोध्नुभयो भनेर है, न भन्ने। भगवान भन्नुहुन्छ निद्रां च न लेभे निशि। तो धक्का मार्ने वाला आउने हुन् कि नीलो ड्रममा पेक गर्ने वाला आउने? अब भाइ टेन्सनै हुन्छ। टिकटकमा बढिया सुनाउँछ है। एउटा आमाले छोरोलाई कराउँदैछिन् पढ्दैन त, त्यो मोबाइल हेरेको छ। मुला पढ। अरे मैले त पढिन, चलो कमसेकम हाउस वाइफ त बन्न पाएँ, तँ पनि बन्न पाउँदैन। भाइ तेरो जीवन त बहुत सङ्घर्ष पनि छ। त भगवान भन्नुहुन्छ तथा अहम अपि तच्चित्तः निद्रां च न लेभे निशि। स्त्रीहरूले, कन्याहरूले प्रयास गरे भने इतिहास रच्छन्, तर पुरुषले इतिहास रच्न सक्दैन, बहुत कम। अब पुरुषले रचेको इतिहासलाई इतिहास मान्दैन। भन्न चाहिँ भन्छन् पुरुष प्रधान देश हो, वस्तु त होइन, स्त्री प्रधान देश हो हैन। भाइ घर स्त्री नै चलाउँछन्, पुरुषको सामर्थ्य छैन, पुरुष त ल्याउन मात्रै सक्दछ। प्रधानमन्त्री जो है त्यसै कारणले प्रधान के भन्छ, कश्यप जी भन्छन् हो गृहेश्वरी, अरे ओ होम मिनिस्टर, घर की ईश्वरी। अरू स्त्री को गुण देखने वालाले जिन्दगी भर श्रीमती को सेवा गर्दा पनि त्यो पत्नी ऋणदेखि कहिले उऋण हुन सक्दैन। भागवतीको कुरो निकाल्नु। तपाईँ भन्नुहुन्छ होला यिनीहरूको पक्ष लिन्छन्, तर म कसैको पक्ष लिन्न, सही कुरो गर्छु, अरू शास्त्रको कुरो गर्छु। अरे त्यो कश्यप र दिदीको प्रसङ्ग तृतीय स्कन्द 15-16 अध्याय अंदर अजेता ये होइन अजेता यी चिन्ह लगाएको छ। कति 14 को 20 हो नि। के छ भेट्यो सबैले? 3,
14-20 न वयं प्रभवस्तां त्वाम् अनुकर्तुं गृहेश्वरी अव्यायसा वा कास्येन ईशान्ये गुणवृद्धा। तर पहिले स्त्रीको गुण देख्न सिक्नु पर्यो के ये च अन्य गुणकृत नभा जसले पनि स्त्रीहरूको गुणलाई देख्दछ गुणलाई ग्रहण गर्दछ अब दोष हेर्न थाल्नु भने तब दसै दोष छ है त्यसले स्त्रीमा मात्र होइन पुरै दुनियाँ दोष हेर्न थाल्यो भने त एउटा श्लोक छ नि ख्यातो शक्रो भगाङ्गो विदुरपि मलिनो माधव गोपजात वेश्या पुत्र वशिष्ठ रतिपति अतनु सर्वभक्षी हुताश श्री व्यास मत्स्य पुत्रो लवण जलनिधि पांडवा जार जाता रुद्रो प्रेतास्ति धारी त्रिभुवन विषय कस्य दोषो न चास्ति। मैले यता पनि हेरेँ हेर्दैछु यो श्लोक छ नि यो श्लोक ख्यात छ यो श्लोक पठाइदिनु अब आज यहीँ राखौँ है ढिलो भएछ। कृष्णाय वासुदेवाय तपाईँले के छेडिदिनुहुन्छ यार म कहाँ कहाँ पुग्छु